नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले एउटा रिपोर्ट लिएर आएका छौँ जसको शीर्षक रहेको छ बेजिङबाट टाढिँदै काठमाडौँ। नेपालको पछिल्लो अवस्था हेर्दा बेजिङ र काठमाडौँको सम्बन्धको दूरी टाढिँदै गरेको भान हुन्छ। अहिलेको नेपाल चीन सम्बन्धको अवस्था हेर्दा नपत्याउने फाडोले ओठ फुल्छ भन्ने नेपाली उखान चरितार्थ हुन थालेको देखिन्छ। चीनले नेपाललाई पत्याएको छैन भने त्यही नपत्याएको नेपाल चीनका लागि दीर्घकालीन टाउको दुखाइ बन्दैछ। तत्कालै चीनले नेपालतर्फ आफ्नो पूरा ध्यानाकर्षण गरेर नेपाल र नेपालीको मन तथा विश्वास जित्न सकेन र विद्यमान समस्या समाधान गर्न चासो देखाएन भने नेपाल अन्तहीन द्वन्द्वमा फस्ने अनि चीनलाई पनि गम्भीर नकारात्मक असर पार्ने पक्का छ। नेपाल एक चीन नीति र असंलग्न परराष्ट्र नीतिबाट घोषित रूपमा होइन अघोषित रूपमा बिस्तारै धेरै टाढा गइसकेको छ। यसको पछिल्लो उदाहरण डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री नियुक्त हुने बित्तिकै अफगानिस्तानमा तालिबानको सरकार आयो। तालिबानको सरकार आउने बित्तिकै परराष्ट्र मन्त्रालयले नेपालले तालिबान सरकारलाई मान्यता दिँदैन भनेर विज्ञप्ति निकाल्यो। नेपाल सार्कको अध्यक्ष भएको देशले अर्को सदस्य राष्ट्र अफगानिस्तानलाई मान्यता दिँदैन भन्नु सबै पक्षले गलत थियो। त्यसो गर्न हुँदैन थियो। अर्कातिर अफगानिस्तानको तालिबान सरकारलाई चीनले सहयोग गर्छु भनेको थियो। युक्रेनमा रुसको आक्रमण भइरहेको छ। त्यो लडाई होइन, त्यहाँ शान्ति स्थापना गर्ने नाममा आफ्नो विरोधी दल खडा नहोस् भन्ने रुसको चाहना हो। ठ्याक्कै त्यही चिज चीनले नेपालमा चाहन सक्छ। एमसिसी पारित भएपछि अहिलेसम्म ओपन अफिसियल्ली केही भएको छैन, तर चीनको संवेदनशीलतालाई हेर्ने हो भने त्यो नहोला भन्न सकिने अवस्था छैन। त्यो भयो भने नेपालले नपाउने दुःख पाउँछ। त्यसमा पनि के भयो भने संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव आयो। प्रस्ताव आउँदा नेपालले युक्रेनको पक्ष लियो। भारत चीन सहभागी भएनन्। नेपालले युक्रेनको पक्षमा भोट हाल्यो। सरसर्ती हेर्दा नेपालले असंलग्नता छोडिसक्यो। यसरी हेर्दा नेपाल अमेरिकी धुरीमा जोडिनलाई करिब करिब सबै प्रक्रिया पूरा गरिसकेको देखिन्छ। हाम्रो दुवै छिमेकीको अडान विचारधारा र नेपालको विचारधारामा अन्तर देखियो। भारतको राजधानी नयाँ दिल्ली भएर काठमाडौँ उत्रेका चीनका विदेश मन्त्री वाङ यीलाई स्वागत गर्न समकक्षी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का त्रिभुवन विमानस्थल गएनन्। उनले आफ्नो मन्त्रालयका सचिवलाई पठाएर अपमान मात्रै गरेनन्, नेपाल चीनबाट टाढिसकेको सन्देश दिए। यी सबै घटनाक्रम बुझेका विदेश मन्त्री वाङ यीले नेपालबाट मौन सन्देश दिन सफल भएका छन्। शुक्रबार 11 चैतमा काठमाडौँ झरेका विदेश मन्त्री वाङको नेपाल शेड्युल खुकुलो थियो। भेटघाटभन्दा बढी समय उनी काठमाडौँसँग साक्षात्कार गरे। शिवपुरी डाँडा घुमे। पटक पटक नेपाल आएका कारण उनका लागि काठमाडौँ नौलो छैन। भेट्दा तेल लगाएर मख पार्ने र पछि पख्लास भन्ने नेपाली नेताहरूको चरित्र पनि उनका लागि कुनै नौलो विषय होइन। दक्षिण एसियाली मुलुकहरूको भ्रमणको अन्त्य नेपालमा गरेका विदेश मन्त्री वाङले नेपालमा बढ्दै गरेको अमेरिकन चासोका विषयमा नेपाली अधिकारीहरूसँग बोल्दै बोलेनन्। धेरैलाई उनले नेपालमा बढ्दो अमेरिकन प्रभावको विषयमा गुनासोसम्म भए पनि गर्लान् भन्ने लागेको थियो। अझ कतिले त एमसिसीको विषयमा पनि विदेश मन्त्री वाङले चासो राख्छन् भन्ने सोचेका थिए। सरकारमा रहनेहरू उनको नेपाल भ्रमण हुन लागेको समाचारले समेत तर्सेका थिए। भ्रमणको समयमा विदेश मन्त्री वाङले अहिलेको सरकारसँग चीनको सम्बन्ध त्यति राम्रो नभएको सङ्केत भने गरे। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा विदेश मन्त्री वाङ खासै खुल्न सकेनन्। उनले नेपालका समकक्षी डाक्टर नारायण खड्कासँग भएको छलफलको विषयमा जानकारी गराएका थिए। पोखरा विमानस्थलको साँचो हस्ताक्षर र फोटो सेसनको औपचारिकतामा बढी केन्द्रित भेटवार्तामा प्रधानमन्त्री देउवाले 3वटा कुरा मात्र गरे। पहिलो, नेपाल आउनु भएकोमा हार्दिक स्वागत छ। दोस्रो, नेपाल एक चीन नीतिको पक्षमा रहेको पुरानै रटिरटाउ अडान दोहोऱ्याए र परराष्ट्र मन्त्रीसँग भएको कुराकानी सबै पहिले नै जानकारी भएको बताएका थिए। तेस्रो, विदेश मन्त्री वाङले देउवालाई चीन भ्रमणको निम्ता दिएको जवाफमा हुन्छ म उपयुक्त समयमा आउँछु, यस विषयमा मेरो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का मार्फत खबर हुनेछ। प्रधानमन्त्री देउवाले स्वतन्त्र तिब्बतीयनको पक्षमा काम गर्दछन्। देउवाको पछाडि नेपालका लागि अमेरिकन राजदूत बैरी छन् भन्ने बुझ्न चिनियाहरूलाई फर्कनु पर्ने अवस्था छैन। त्यसैले विदेश मन्त्री वाङले देउवालाई चीन भ्रमणको निम्ता दिए। यसअघि नेपाल भ्रमणको समयमा चिनिया राष्ट्रपति सी जिनपिङले समेत देउवालाई चीन भ्रमणको निम्ता दिएका थिए। नेपाल भ्रमणका समयमा परराष्ट्र मन्त्री वाङ र नेपालका अधिकारीहरूको बीचमा के विषयमा केन्द्रित रहेर कुरा भयो भनिएको छैन।
तर चीनको परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको समाचारमा भने 3 विषय केन्द्रित रहेर वार्ता भएको जनाइएको छ। आइतबार सत्ता गठबन्धनमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग विदेश मन्त्री वाङले सरकारको क्रियाकलापको विषयमा घुमाउरो तरिकाले असन्तुष्टि व्यक्त गरेका थिए। विदेश मन्त्री वाङले माओवादी नेताहरूसँगको भेटवार्तामा अमेरिकीहरू रणनीतिक रूपमा अगाडि बढिरहेको बताएका थिए। वार्तामा सहभागी नेताका अनुसार विदेश मन्त्री वाङले अमेरिका चीनको वरिपरिका मुलुकमा विभिन्न नाममा प्रवेश गरिरहेको बताएका थिए। एमसीसी पास गर्न ज्यान फालेर लागेका माओवादी अध्यक्ष दाहाललाई विदेश मन्त्री वाङको यो घुमाउरो व्यङ्ग्य थियो। अध्यक्ष दाहालले सुरुमै नेपाल एक चीन नीतिको पक्षमा रहेको पुरानै कुरा दोहोऱ्याएर र ओली नेपाल लगायत अरूका कारणले अवस्था बिग्रिएको सफाई दिएर वार्तालाई सामान्य दिशामा लैजाने प्रयास गरेका थिए। अध्यक्ष दाहालसँग भएको 40 मिनटको वार्तामा माओवादीका अध्यक्ष दाहालले 10-15 मिनट जति मात्रै कुरा गरेका थिए। अधिकांश समय विदेश मन्त्री वाङले नै कुरा गरे। वार्तास्थलमा अध्यक्ष दाहालका अलावा नारायण काजी श्रेष्ठ र शक्ति बस्नेत सहभागी भएका थिए। एमालेका अध्यक्ष ओलीसँगको वार्ता लम्बिएपछि उनीहरूले होटेल मेरियटको लबीमा समय कुरेर बसेका थिए। केन्द्रमा अमेरिका मुख नखोले पनि विदेश मन्त्री वाङको नेपाल भ्रमणका पछाडिको एउटा कारण भने अमेरिका हो। एमसीसी पासपछि नेपालमा अमेरिकन प्रभाव निकै बढेर गएको छ। युक्रेनमाथि रुसले गरेको आक्रमणको विपक्षमा नेपालमा रहेको अमेरिकन दूतावासले विभिन्न कार्यक्रम गर्दै आएको छ। दूतावास भवनमै बाटोबाट सर्वसाधारणले देख्ने गरी हामी युक्रेनको पक्षमा छौँ भन्ने नारा लेखेर ब्यानर राखिएको छ। नेपाल पनि संयुक्त राष्ट्र सङ्घमा युक्रेनको पक्षमा मतदान गरेर अमेरिकन ध्रुवमा बस्न चाहेको सङ्केत गरिसकेको छ। परराष्ट्र मन्त्री वाङ नेपाल भ्रमण आउने दिन अर्थात् शुक्रबार बिहान नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले प्रधानमन्त्री देउबासँग भेटेका थिए। बिहान पौने 9 बजे बालुवाटार छिरेका राजदूत बेरीले चिनिया विदेश मन्त्री वाङसँग BRI लगायतका विषयमा कुनै सम्झौता नगर्न सुझाव दिएका थिए। उनीसँगको आकस्मिक भेटका कारण प्रधानमन्त्री देउबा शिवपुरी स्थित सेनाको कमान्ड एन्ड स्टाफ कलेजको कार्यक्रममा 45 मिनट ढिला पुगेका थिए। प्रधानमन्त्री देउबालाई स्वागतका लागि प्रधान सेनापति प्रभुराम शर्मा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदु खरेल 9:15 बजे शिवपुरी स्थित स्टाफ कलेज पुगिसकेका थिए। विदेश मन्त्री वाङले माओवादीका 3 नेताहरूसँग गरेको वार्तामा भ्रमणको आशय प्रष्ट पार्ने प्रयास गरे, त्यो पनि सामान्य रूपमा कूटनीतिक भाषाको प्रयोग गरेर। चीनले अगाडि बढाएको BRI को पनि उनले यो भ्रमणमा नाम लिन चाहेनन्। यसको पछाडिको एउटा कारण हो एमसीसी। BRI को नाम लिँदा एमसीसी को नाममा पनि छलफल हुने सम्भावनाबाट उनी होसियार साथ बचेर चीन फर्केका छन्। परराष्ट्र मन्त्री वाङको भ्रमणले BRI का परियोजना अगाडि बढ्ने धेरैको आकलन थियो, तर उनले BRI को विषयमा कहीँ कतै बोलेनन्। यसको पछाडिको एउटा कारण हो नेपालीहरूको घट्दो विश्वास। एमसीसी को विषयमा केही बोलियो भने त्यो नेपालको सीमामा मात्र रहँदैन भन्ने उनलाई थाहा थियो। यस्ता विषय नेपालबाट डाँडो काट्न बेर लाग्दैन भन्ने विषयमा पनि उनी नेपाली नेताहरूभन्दा बढी प्रष्ट थिए। त्यसैले यो भ्रमणमा विदेश मन्त्री वाङले आफ्ना कुरा तौली राखे, नेपाललाई केही सहयोगको प्याकेज घोषणा गरे। प्रष्ट एमाले विदेश मन्त्री वाङको भ्रमणको समयमा माओवादी भन्दा एमाले प्रष्ट रूपमा पेश भएको देखिन्छ। एमाले अध्यक्ष ओलीले विदेश मन्त्री वाङसँग चीनले तत्काल नेपालीको लागि गर्नुपर्ने कामको फेहरिस्त प्रस्तुत गरे। द्विपक्षीय मामिलाका सबै विषयमा कुराकानी भए। एमाले विदेश विभागका प्रमुख राजन भट्टराईले भने नेपाल चीन बीचका समझदारीमाथि छलफल भयो। हामीले BRI अन्तर्गतका परियोजनाहरू अघि बढाउन र गति दिनका लागि जोड दियौं। एमाले विदेश मन्त्री वाङसँगको वार्तामा एमाले अध्यक्ष ओलीले बन्द रहेका नाकाहरू खोल्न जोड दिएका थिए। कोरोनाका कारण बीचमै अध्ययन छाडेर नेपाल फर्किएका विद्यार्थीहरूले अध्ययन पूरा गर्ने वातावरण बनाउन अध्यक्ष ओलीले आग्रह गरेका थिए। हुम्लाको सीमा क्षेत्रमा अलपत्र परेका नेपालीहरूलाई फर्किने वातावरण मिलाउन पनि ओलीले आग्रह गरे। छलफलमा एमाले कोरोला नाकामा भौतिक पूर्वाधार विकास र कोभिडको नियन्त्रणका लागि सहयोग विषयमा समेत छलफल भएको थियो।
सरकारी तहबाट भन्दा प्रष्ट रूपमा पेश भएको एमाले अध्यक्ष ओलीले मुस्ताङको कोरोला नाकामा नेपालतर्फको संरचना निर्माणमा पनि चिनिया सहयोग हुनुपर्नेमा जोड दिएका थिए। भट्टराईले भने चीनले आफ्नो तर्फ त्यस प्रकारको पूर्वाधार निर्माण गरेको छ, नेपालतर्फ पनि सहयोग होस् भनेका छौँ। कोरोना महामारी नियन्त्रणका लागि चीनले गरेको सहयोगका लागि धन्यवाद व्यक्त गर्दै ओलीले आगामी दिनमा पनि त्यस अनुसारको सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गरेका थिए। 50 मिनट चलेको वार्तामा विदेश मन्त्री वाङले सबै विषयलाई सकारात्मक रूपमा लिएको बताए। उहाँले समाधानका लागि प्रयास जारी रहने भन्नुभयो। भट्टराईले भने समस्या समाधानको प्रक्रियाका लागि केही समय लाग्न सक्छ, तर समस्याको समाधान हुन्छ। एमालेसँगको वार्तामा अध्यक्ष ओलीले बीआरआईका विषयमा आफ्ना केही धारणा राखेका थिए। विदेश मन्त्री वाङले अध्यक्ष ओलीले अगाडि सारेका विषयमा पनि पस्न भने चाहेनन्। विदेश मन्त्री वाङको यो भ्रमणले आसन्न चुनावसम्म एक खालको असर राख्ने देखिन्छ। नेपालमा बढ्दो अमेरिकन प्रभावलाई कमजोर पार्न नेपाली काङ्ग्रेसबाट सम्भव छैन। त्यसैले एमालेसँग चिनियाहरूको अलि बढी आशा रहेको देखिन्छ। आइतबारको भेटमा पनि एमाले अध्यक्ष ओलीले चीनसँग विभिन्न परियोजना अगाडि बढाउन आग्रह गरे। यो आग्रह प्रधानमन्त्री देउबाले गर्नुपर्ने थियो। देउबालाई अमेरिकन सोचले थिच्दा विदेश मन्त्री वाङसँग प्रष्ट खुल्न सकेनन्, जसले गर्दा वार्ता जस्तै भएको अनुमान लगाउन सकिन्छ, जुन चीनको चाहना भन्दा फरक थियो। ओलीसँग विदेश मन्त्री वाङले नेपाल एक चीन नीतिको विषयमा प्रश्न गर्न चाहेनन्। ओलीले पनि यो विषयमा पसेर स्पष्टीकरणको आवश्यकता ठानेनन्। माओवादी अध्यक्ष दाहाल भने नेपालको भूमि चीनका विरुद्ध प्रयोग नहुने विषयमा आफ्नो प्रतिबद्धता देखाए। विदेश मन्त्री वाङलाई दाहालको प्रतिक्रिया चोरको खुट्टा काट्ने नेपाली उखान भन्दा फरक हो भन्ने सायद लागेन। यो भेटमा एमाले अध्यक्ष ओली प्रष्ट देखिए। यसले एमालेसँग चीनको विश्वास एक हदसम्म रहेको देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई चीनले सधैँ शङ्काको नजरले हेर्दै आएको देखिन्छ। अहिले पनि अवस्था त्यही रह्यो। विदेश मन्त्री वाङको नेपाल भ्रमणका कारण चिनिया पक्ष एक हदसम्म नेपालमा एमसिसी पछिको अवस्थामा अमेरिकनहरूले कसरी खेल्न खोज्दैछन् भन्ने थाहा पाउने अवसर पाए। काम एकातिर र प्रतिबद्धता अर्कोतिर गर्ने नेपाली नेताहरूका विषयमा त विदेश मन्त्री वाङ यसअघि नै जानकार थिए। नेपालमा बढ्दो अमेरिकन प्रभाव कम गर्न चीनको भूमिका महत्त्वपूर्ण रहेको देखिन्छ। त्यसको लागि नेपालले भन्दा बढी चीनले पहल गर्नुपर्छ। चीनको नेपालमा राजनीतिक तहबाट काम गर्ने प्रभावकारी संयन्त्र अहिले पनि छैन भन्ने यसपटक देखियो। नेपालमा चिनिया संयन्त्रले सही समयमा सही सूचना र विश्लेषण गर्न नसकेका कारण निर्णायक तहमा प्रभावकारी भूमिका खेल्न सकेको देखिएन। अर्कोतर्फ बेजिङले गर्ने कतिपय निर्णयहरू काठमाडौँमा आइपुग्दा ढिला भइसकेका हुन्छन्। यी सबैको असर भने सधैँका लागि ताजा भएर रहन्छ। त्यसैले चीनको अहिलेको भूमिका ओलीलाई सत्तामा ल्याउनेमा बढी केन्द्रित हुनुपर्नेमा देखिन्छ। यसको लागि माओवादी र ओलीको सहकार्य अहिलेको आवश्यकता हो। अमेरिकाले पछिल्लो समयमा अगाडि सारेको दुईवटा सोच: 1. माओवादी अध्यक्ष दाहाललाई काङ्ग्रेसको कठपुतली बनाउने, 2. त्यस्तो नभएमा आगामी सांसदको निर्वाचनबाट माओवादी विहीन संसदको स्थापना गर्नेले सफलता पायो भने हातमा आएको माछो गुमाउनु बाहेक अर्को विकल्प चीनसँग नहुन सक्छ, अथवा अहिलेको व्यवस्थाको विपक्षमा अर्को संयन्त्र स्थापित गर्नुपर्नेछ। त्यसैले समयमै अमेरिकनहरूको यो सोचलाई रोक्ने प्रयास चीनले गर्नुपर्छ। अबका केही दिनमा सुरु हुने स्थानीय तहको निर्वाचन प्रक्रियाले यसलाई प्रष्ट पार्नेछ। चीन भारत प्लस सहकार्य। भारत भ्रमणको समयमा विदेश मन्त्री वाङले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग 25 मार्च शुक्रबारमा भेट गरेका थिए। भेटमा विदेश मन्त्री वाङले चीन दक्षिण एसियामा चीन भारत प्लस सहकार्यको विकल्पमा काम गर्न तथा ठोस अन्तर्क्रियाको नमुना विकसित गर्न तयार रहेको बताए। यस सहकार्यबाट पारस्परिक हित हुने तथा उच्च तह र व्यापक दायरामा सबैका लागि जित दिलाउने परिणाम प्राप्त हुने उनको विश्वास थियो। डोकलाम विवादपछि सन् 2018को अप्रिलमा चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको थियो। चीनको वुहानमा भएको भेटमा राष्ट्रपति सीले यस्तो प्रस्ताव राखेका थिए:
यो अवधारणाले एसियाको उदयमान चीन र भारतले छिमेकीहरूको विकास तथा सम्पर्क परियोजनामा सहकार्य गर्ने लक्ष्य राखिएको छ। नेपालका तत्कालीन प्रधानमन्त्री ओलीलाई पनि चीन भ्रमणका क्रममा राष्ट्रपति सीले यस प्रस्तावको जानकारी गराएका थिए। ओलीले त्यसलाई सकारात्मक रूपमा लिए। माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री हुँदा पनि यस अवधारणाको चर्चा चलेको थियो। भारत भ्रष्ट हुन नसकेका कारण चीनले अगाडि सारेको यो अवधारणा व्यवहारमा लागू हुन सकेको छैन। युक्रेनको विषयमा भारतले देखाएको भूमिकाले पनि चीन यो विषयमा ढिलो चाँडो भारत सहमत हुन्छ भन्ने विश्वासमा रहेको देखिन्छ। यो अवधारणा अगाडि बढ्दा सबैभन्दा बढी अप्ठ्यारोमा नेपाल पर्ने देखिन्छ। त्यति बेला नेपालले चाहेर पनि अमेरिकाको पक्षमा लाग्न सक्दैन। दुई छिमेकीहरू एक ठाउँमा बसेको अवस्थामा नेपालले अर्को ठाउँ रोज्न खोज्नु अर्को मूर्खता हुन्छ। तर भारत आफ्नो पक्षमा नआउँदा चीनलाई अप्ठ्यारोमा पार्ने अमेरिकन विकल्प भनेको नेपाल मात्र हो। त्यति बेला नेपाल दोहोरो चापमा पर्नेछ। विदेश मन्त्री वाङको भ्रमणका समयमा सरकारी संयन्त्र भने निष्क्रिय जस्तै रह्यो। यसको अर्थ हो नेपालमा अमेरिकन प्रभाव सरकारी संयन्त्रमा निकै परिसकेको छ। अमेरिकनहरू अहिले सरकारी क्षेत्रभन्दा बढी राजनीतिक क्षेत्रमा सक्रिय भएका छन्। स्थानीय तहमा प्रभाव जमाउने काममा पनि उनीहरू उत्तिकै सक्रियताका साथ लागेका छन्। यी सबै अवस्था हेर्दा नेपाल चीन भारत प्लस सहकार्यमा सजिलै जान्छ भन्ने अवस्था छैन। अर्कोतर्फ आधा दशकभन्दा बढी समयदेखि नेपालको भारतसँग पनि राम्रो सम्बन्ध छैन। चीनलाई पनि नेपालले चासो दिएको छैन। जो आफ्ना समकक्षीलाई स्वागत गर्न परराष्ट्र मन्त्री नगएर सचिवलाई पठाएको बाट पनि प्रश्न हुन्छ। पछिल्लो समय नेपालको ध्यान अमेरिकातर्फ मात्र केन्द्रित रहेको देखिन्छ। भविष्यमा दुई देशबीच हुने यस्तो सहकार्यमा कसरी आफूलाई सहभागी बनाएर लाभ लिने भन्ने विषयमा पनि नेपाल प्रष्ट हुन ढिला भइसकेको छ। आजको रिपोर्ट तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईलाई राम्रो लाग्यो भने लाइक र शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै नयाँ रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।